नमस्कार यहाँहरूलाई हार्दिक स्वागत छ यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला तपाईँलाई लागेको हुनसक्छ मोबाइल रजिस्ट्रेसनको लागि के के चाहिन्छ डकुमेन्ट अर्थात् कसरी गर्न सकिएला भन्ने तपाईँलाई जिज्ञासा मनमा लागेको हुनसक्छ यदि कुनै पनि व्यक्तिले नेपाल बाहिरबाट मोबाइल लग्नुभएको छ नेपालमा वा नेपालमै पनि तपाईँले नयाँ मोबाइल किन्नुभएको छ भने नेपालभित्रबाट तपाईँले मोबाइल किन्नुभएको छ भने त्यसलाई रजिस्टर गर्नको लागि तपाईँलाई आइएमइआई -E नम्बर जुन मोबाइलमा हुन्छ त्यो हेर्न मिल्छ मोबाइलभित्र सेटिङभित्र गएर तपाईँले हेर्न सक्नुहुन्छ त्यसको लागि मैले आइएमइआई -E नम्बर कसरी थाहा पाउने कसरी हेर्ने भन्ने चाहिँ अर्को भिडियो बनाउने छु मैले यहाँहरूको लागि जसलाई थाहा छैन यो सम्बन्धी त्यति भएपछि तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ भने नेपाल बाहिरबाट आएको ल्याएको मोबाइल जति पनि छ उहाँहरूले रजिस्ट्रेसनको लागि नेपाल बाहिरबाट मोबाइल आएको अर्थात् नेपाल बाहिरबाट म आफू आएको हो भन्ने प्रमाण टिकट वा भिजा जुनसुकै तपाईँको एउटा प्रमाणलाई चाहिँ सिस्टममा अपलोड गरिसकेपछि तपाईँको मोबाइल सजिलै फ्रीमा रजिस्ट्रेसन हुनेछ त्योभन्दा बाहेक कुनै पनि कागजात डकुमेन्टहरू चाहिँदैन यदि भिडियो जानकारीमूलक लाग्यो भने सेयर गरिदिनु होला यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु हस्त नमस्ते सर्वे भवन्तु सुखिन